Hello and Namaste everyone, welcome back to my channel. So friends, finally म चाहिँ फ्री फायर को रेड स्काई मून इफेक्ट वाला भिडियो लिएर आइसकेको छु र भिडियो मन परे लाइक गर्नुस्. ओके, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो. चलिए शुरू करते हैं. वेल गाइस, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सबभन्दा पहिला तपाईलाई एउटा एप्लिकेसन चाहिन्छ जुन रहेको छ क्यापकट, जुन चाहिँ प्ले स्टोरमा इजिली अवेलेबल छ. तपाईले त्यो एप्लिकेसन त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ. सो मैले यसलाई ओपन गरेँ र ओपन गरिसकेपछि तपाईलाई न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र त्यसपछि फोटोजमा गएर मैले चाहिँ एउटा ब्याकग्राउन्ड दिइरहेको हुन्छु. तपाईले हेर्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड, त्यसलाई एड गर्ने मैले. यसको लिंक डिस्क्रिप्सनमा दिइरहेको हुन्छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यो मुन र स्काई वाला ब्याकग्राउन्ड. र त्यसपछि तपाईले एकचोटी लास्ट पार्टमा आएर यसलाई इन्डिङ पार्टलाई डिलिट पार्नुस्, जुन चाहिँ किन टेन्सन गर्छ पछि यार. त्यसपछि तपाईहरुले आफ्नो गेम प्ले हाल्नुपर्छ है. आफ्नो गेम प्ले हाल्नलाई तपाईले त्यसको अगाडि एउटा काम गरौँ है. फर्मेटमा यसरी जाम हैन, टिकटकको फर्मेट चाहियो भने 9:16. यदि तपाईलाई गेम प्ले नै खेलेको त्यही स्टाइलमा चाहियो भने 16:9. ओके, त्यसपछि यसरी ब्याक जाम. अब चाहिँ तपाईले आफ्नो गेम प्ले हाल्ने, त्यो चाहिँ कसरी भन्नाले तपाईले यहाँ ओभरलेको अप्सन हेर्न सक्नुहुन्छ यहाँ. सो यहाँ रहेको छ ओभरले, यसलाई सेलेक्ट गर्नुस्. त्यसपछि एड ओभरलेमा क्लिक गर्नु होला. अब चाहिँ भिडियोजमा गएर आफ्नो गेम प्लेलाई सेलेक्ट गर्नुस्. मेरो गेम प्ले यो रहेको छ, 9 सेकेन्डको रहेको छ. त्यसपछि एड गरेँ मैले. अब यसलाई चाहिँ गेम प्लेलाई अलिक दुईटा औलाले यसरी पिन्च गरेर फुल स्क्रिन यसरी पार्दिम. फुल स्क्रिन भयो नि. अब चाहिँ हाम्रो अर्को काम के छ भन्नाले यो माथिको फोटोलाई, माथिको ब्याकग्राउन्डलाई तलको लेयरसँग बराबर पार्दिम. सो यसरी स्लाइड गरेर यसलाई तलको लेयरसँग बराबर पार्दिनुस् यसरी. सो थोरै यता ओके बराबर पार्दिएँ मैले. अब चाहिँ फर्स्ट पार्टमा आउँ यसरी. अब चाहिँ यो तलको जुन लेयर रहेको छ त्यसलाई सेलेक्ट गर्नुस् र त्यसपछि तपाईले यसरी कटआउटको अप्सनमा जानु होला है. सो यहाँ रहेको छ हाम्रो कटआउटको अप्सन, यसलाई सेलेक्ट गरे. त्यसपछि तपाईहरुले अर्को एउटा कुरा के ख्याल गर्नुपर्छ भन्नाले एउटा कुरा सुन्नुस्. यहाँ जतिखेर तपाईले गेम प्ले रेकर्ड गर्नुहुन्छ नि, यस्तो लोकेसनमा गएर रेकर्ड गर्नुस् कि जतिखेर तपाईको यहाँ चाहिँ स्काईमा चाहिँ यस्तो क्लाउड्स, यहाँ चाहिँ बादल चाहिँ नहोस् है. स्काई चाहिँ प्लिप यस्तो यस्तो कलरको होस्, एउटै कलरको होस्. यहाँ चाहिँ अलिक बादल आइरहेको छ, यहाँ चाहिँ सायद प्रब्लम आउन सक्छ है. सो अब चाहिँ हामीले के गर्नुपर्छ भन्नाले यहाँ क्रोमा कीको अप्सन हेर्न सक्नुहुन्छ. त्यसमा सेलेक्ट गरेर तपाईले हेर्नुस् यहाँ अब यस्तो खालको गोलो आउँछ. यो गोलोको यो जुन पोइन्ट छ नि, यो पोइन्टलाई चाहिँ हामीले जुन ठाउँमा चाहिँ एउटै कलर खाएको छ, ब्लू ब्लू कलर छ, त्यसमा लाग्नुपर्छ, स्काईमा लाग्नुपर्छ, क्लाउड्समा हैन नि, फेरि स्काईको कलरमा. सो यहाँ राखेँ मैले सपोज हैन. अब चाहिँ इन्टेन्सिटीलाई यसरी क्लिक गरेर यसलाई थोरै थोरै बढाउँदै जाम, थोरै थोरै बढाउँदै जाम. सो इन्टेन्सिटीलाई थोरै थोरै यसरी बढाउँदै जाम हैन. सो इन्टेन्सिटीलाई यति बढाएँ नि, यो क्लाउड अझै देखिरहेछ, यसलाई थोरै अझै यस्तो बढाइदिउँ हैन. अब चाहिँ स्याडोमा गएर यसलाई स्याडोलाई चाहिँ यसरी यस्तो इन्क्रिज गर्दै जाम, इन्क्रिज गर्दै जाम हैन. सो स्याडोलाई यहाँसम्म राखेँ. इन्टेन्सिटीलाई थोरै घटाउनु पर्छ होला सायद, यतिसम्म राख्दा. ओके, इन्टेन्सिटीलाई मैले यतिसम्म राखेँ. ओके, यतिसम्म ठिक छ इन्टेन्सिटी हैन. अब चाहिँ फेरि स्याडोलाई थोरै बढाइदिउँ होला सायद. स्याडो कतिसम्म राख्दा हुन्छ भन्नाले तपाईँ आफ्नो हिसाबले यहाँ चाहिँ जे होस्, यहाँ चाहिँ रेड नदेखियोस् है, स्याडोलाई त्यसरी राख्नु होला. सो यतिसम्म राखेँ स्याडोलाई. अब चाहिँ अर्को एउटा काम छ भन्नाले फेरि कलर पिकरमा जानु. यदि तपाईको यहाँ चाहिँ कुनै वाइट यसो आइरहेको छ भने कलर पिकरमा गएर यसो थोरै यस्तो कलरलाई सेलेक्ट गर्नुस्. कहाँ राख्दा चाहिँ जे होस् तपाईको चाहिँ वाइट आइरहेको छैन. सो म ठ्याक्कै यो मुनमा राख्दा चाहिँ मेरो वाइट आउँदै छैन. सो मैले यहाँ राखेँ है, ठ्याक्कै यहाँ राखेँ. फेरि इन्टेन्सिटीमा गएँ र यसलाई थोरै बढाउने घटाउने प्रयास गरेँ, मिलाउने प्रयास गरेँ हैन. थोरै यसलाई मिलाएँ इन्टेन्सिटीलाई. सो तपाईँले पनि आफ्नो हिसाबले यसो इन्टेन्सिटीलाई मिलाउनु होला. अब फेरि स्याडोलाई मिलाउनु पर्छ यसरी, कतिसम्म राख्दा जे होस् हाम्रो राम्रो देखियोस् स्याडो भनेर. सो यतिसम्म मेरो ठिक छ हैन. हल्का प्ले गरेर देख्छु. ओके, ठिक छ यतिसम्ममा. त्यसपछि तपाईले फेरि ब्याक गर्नुस् यसरी, ब्याकको बटनमा गएर फेरि ब्याक गर्नुस्. अब चाहिँ अझै एउटा काम बाँकी छ है. त्यसको लागि तपाईले यसरी यो लेयरमा माथि यसरी सेलेक्ट गर्नुस्. लेयरलाई सेलेक्ट गरेर तपाईले एडजस्टको अप्सन सर्च गर्नुपर्छ. सो यहाँ रहेको छ हाम्रो एडजस्टको अप्सन, मेरो माउसको पोइन्टरमा हेर्नुस्. अब त्यसपछि तपाईले ब्राइटनेसलाई थोरै बढाउन घटाउन सक्नुहुन्छ. तपाईलाई यदि नाइटको सिन चाहियो भने लाइक ब्राइटनेस जेस घटाइदिनु. नाइटको सिन, रातिको सिन छ भने अलिक बढाउन पनि सक्नुहुन्छ. रातिको सिन चाहिँ जेस ब्राइटनेस यति -6सम्म ठिक छ. अब सेचुरेसनमा जाम. यसलाई चाहिँ पुरै यसरी घटाइदिनुहोस्. सेचुरेसनलाई हेर्नुहोस्, पुरै घटाइदिएँ मैले सेचुरेसनलाई. कन्ट्रास्टमा जानु होला. कन्ट्रास्टलाई आफ्नो हिसाबले मिलाउनुस्, कतिसम्म तपाईँ राम्रो देखिन्छ कन्ट्रास्ट. सो समथिङ यतिसम्म ठिक छ हैन. एक्सपोजरलाई पनि यसरी चेक गर्नु होला, यसरी बढाएर घटाएर कहाँ राम्रो देखिन्छ. सो अलिक जे होस् रातिको सिन छ यतिसम्म राखेँ मैले. अब शार्पनलाई चाहिँ थोरै सायद बढाइदिउँ होला, सार्पनेसलाई. सो यतिसम्म चाहिँ ठिक छ. अब ग्राफलाई यदि तपाईको मिलेको छैन भने तपाईले कलरको ग्राफ मिलाउन सक्नुहुन्छ. म चाहिँ ग्राफ मिलाउँदिनँ.
अब राइट पारिदिए हाम्रो भिडियो चाहिँ कम्प्लिटली बनिसक्यो। अब साउन्ड चाहिँ हाल्नुपर्छ भन्ने तपाईँले जुन चाहिँ के साउन्ड हाल्न सक्नुहुनेछ। म चाहिँ सपोज एउटा साउन्ड हालिदिएँ है। के साउन्ड हाल्नलाई तपाईँले यसरी सेलेक्ट गर्नु सक्नुहुनेछ साउन्डहरू। सो यो साउन्ड सपोज सेलेक्ट गरेँ, एडमा क्लिक गरेँ। अब साउन्ड पनि आइसक्यो हाम्रो। साउन्ड चाहिँ एकछिन सरी साउन्ड चाहिँ भिडियोको फर्ममा रहेको छ। त्यसको लागि तपाईँले एड साउन्डमा क्लिक गर्नुपर्छ है। एड साउन्डमा यहाँ क्लिक गर्नुपर्छ, एक्सट्र्याक्टेड। त्यसपछि कुनै एउटा साउन्ड सेलेक्ट गरेँ, त्यसपछि इम्पोर्ट साउन्ड ओन्ली। अब चाहिँ साउन्ड आइसक्यो। सो के यस्तो प्रकारले हाम्रो भिडियो चाहिँ बनिसकेको छ। त्यसपछि तपाईँले सेभ गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि तपाईँको भिडियो चाहिँ तपाईँको ग्यालेरीमा सेभ हुन्छ। सो फ्रेन्ड्स, थ्याङ्क्स फर वाचिङ द भिडियो। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र अझै फ्री फायर रिलेटेड भिडियो चाहियो भने मलाई अझै कमेन्ट गर्नुहोला। ओके, सी यु इन द नेक्स्ट भिडियो, बाई।